नमस्ते, म राजकुमारी रियाका। आज भड्किएका आत्मा कथाको भाग अन्तिम भाग लिएर हजुरहरूमा आज उपस्थित भइसकेकी छु। सुरुदेखि अन्तिमसम्म सुनिदिनुहोला र जस्तो लाग्छ त्यस्तै तलको खाली ठाउँमा लेखिदिन पनि नभुल्नुहोला। झसङ्ग हुन्छु, मैले कल्पनासम्म गर्न नसक्ने कुरा मेरो फेसबुकको बाल अगाडि देखिएको हुन्छ। मलाई डक्क हालेर रुन मन लाग्छ र म रुन्छु पनि। आउने बित्तिकै छोरा किन रोयो भनेर बुवा आमा भाइ सब आउँछन् मेरो छेउ। म केही बोल्नै सक्दिनँ। मम्मीलाई समाउँदै म झन् रुन्छु। मम्मीले आतिँदै सोध्नुहुन्छ, के भयो बाबु तिमीलाई, किन रोए रक्क यसरी भनेर। भाइ नै नजिकै आएर सोध्छ, म केही बोल्न सक्दिनँ, मात्रै मोबाइल दिएर फेसबुकको त्यो बाल दिन्छु। वालमा लेखिएको थियो, मेरो इन्गेजमेन्टमा सामेल हुनुभएका सम्पूर्णलाई धन्यवाद। अब आउने यही वैशाख 25 गते हाम्रो विवाहमा नि सामेल भएर हामीलाई आशीर्वाद दिनुहुन्छ भन्ने ठुलो आशा रहेको छ। अनि मेरी प्यारी हुनेवाला श्रीमतीलाई हार्दिक धन्यवाद, मेरो माया बुझिदिएर जीवनसाथी बन्न आएकोमा। लभ यु सानु। दुई दिन अघिको त्यो फोटो हुन्छ अनि नाम लेखेको हुन्छ, प्रतीक प्लस निशा। अब मम्मीले नि बुझ्नु भएको थियो कि त्यो किन म किन रोक भनेर। म झन् रुन्छु, च्याटिएर रुन्छु। मम्मी रुन्छ स्वर बढाउँदै सम्झाउनुहुन्छ, भयो बाबु तिमी रोएर केही हुन्न, फोटो अर्कैको नि हुनसक्छ। म बुझ्छु निशा, निशा त कति हुन्छ, कति अर्कैको होला, खै फोन दे त म कुरा गर्छु। मम्मी फोन लगाउनुहुन्छ तर फोन काटिन्छ। मेरो मनमा फेरि चोट पुग्छ, मैले साँचो नै दिएको हो जस्तो लागेर मम्मी अब निशाको मम्मीलाई फोन लगाएर सोध्नुहुन्छ। मम्मी हेलो गीता आन्टी भन्नुहुन्छ। हजुर दिदी भन्नुहोस् न। मम्मी ए निशा खै आन्टी पल्लो कोठामा छे, किन र दिदी। मम्मी अनि के हो निशाको इन्गेजमेन्ट भएको हो र फोन गर्दा नि उठाइन त। आन्टी बोली अड्काएर हो दिदी। मम्मी मन भारी बनाएर के रे हो रे, म छन् रुन थालेँ। आन्टी सानो अनि रुन्ची स्वरमा मलाई माफ गरिदिनुहोस् दिदी, मैले मेरो छोरी हजुरको बुहारी बनाउन सकिनँ। मम्मी यत्रो वर्ष यसरी मिलेर आज किन धोका। आन्टी हो मेरी छोरीले मन पराउँथे तर दुई महिनामा कसरी चेन्ज भयो दिदी। उसले काम गर्दै गरेको हस्पिटलमा त्यो केटा नै काम गर्ने रहेछन्, बिस्तारै फकाएर मेरी छोरीलाई ताने। दिदी मैले कति सम्झाएको हो तर मानिन, बुवाको साथी रहेछ, उनलाई काममा सहयोग गरे बापत आफ्नो छोरालाई त्यो केटी फकाएर ल्याउनु भनेको रहेछ। कुरो बुझ्दा छोरी नि आउने जाने गर्दा उसैसँग रत्ती अनि उहीसँग बिहे गर्छु, हाम्रो पेसा नि एउटै सजिलो हुने, किन बुझ्दिनौ भनेर फकाएर लगे। दिदी म एउटीले के गर्न सक्थे र। मम्मी निशा अनि निशा राजी रहे त बिहे गर्न। आन्टी फोन लाउड स्पिकरमा थियो, उसैले भनेर त हो हामीले मानेको, हाम्रो लागि त छोरीको खुसी नै ठुलो हो। उसले भन्थे म आयुषसँग भन्दा प्रतीकसँग खुसी हुन सक्छु मामु, आयुष त मेरो एकदम बेस्ट फ्रेन्ड हो, मैले पढ्दा पढ्दै उमेर गएर कसैले नि मन पराएनन् भन्ने जस्तो लाग्थ्यो, त्यसैले आयुषसँग बिहे गर्न खोजेको। तर आज प्रतीक मान्नु भएको छ, मलाई औधी मन पराउनुहुन्छ, मेरो खुसीको लागि आयुष राजी छ, उसलाई नि माया गर्ने केटी छ।
म ऊबाट केही दिन टाढा हुन्छु, तर उसले बुझ्छ भनेर भने, बाबाले नि छोरीको खुसीको हाम्रो खुसी हो, ऊ पनि एकदम राम्रो अनि इज्जत भएको परिवार भनेर उतै बिहे गर्ने निधो गरे। मैले सुन्न नसकेर फोन थुतेर फालिदिन्छु भुइँमा अनि चट्टिएर मामु त के गरौँ भनेर मामुलाई सम्हाल्दै रुन्छु। मामुले मेरो मनभित्रको याद अनि त्यो घाउ त कहाँ पुरै देख्नु भएको थियो र, मेरो बाहिरको रुवाई मात्र त हो, त्यसैले सम्झाउन थाल्नुहुन्छ। तिमीले माया गर्ने होइन, तिमीलाई माया गर्ने केटी आउँछ बुवा नै भन्दै हुनुहुन्छ। त्यस्ता धनको पछि लाग्नेलाई के माया गर्छस् छोरा, देख्न पाउँछस् त्यसको पछि नराम्रो भएको नरै बस्छु। भाइ मोबाइल टिपेर ल्याएर बनाउँछ जस्ताको जस्तै। मेरो मुटुभन्दा बलियो मोबाइल फाल्दा पनि केही नभएको, म बुबा मामुको अघि केही फुलिएको जस्तो हुन्छु अनि बुबा मामु मलाई फकाएर जानुहुन्छ। भाइ त्यही बस्छ, ऊ पनि रुन्छ। आखिर धेरै जसो उसलाई थाहा थियो, दादा अब नरुनु न, त्यस्तालाई सम्झेर भन्छ। तर के मान्थ्यो र मन भा म भाइलाई जा अन्त भनेर एक्लै बस्न खोज्छु। भाइ भन्छ फेरि नराम्रो काम गर्न पाइन्न है त भनेर भन्छ। म हुन्छ भनेर टाउको हल्लाउँछु, भाइ जान्छ। एकछिनपछि त्यही निष्ठुरीको म्यासेज आउँछ, आई एम सो सरी मैले तिम्रो मन दुखाएँ, तर हेर न कुरा कुन बेला मेरो मन उसैसँग गयो पत्तो पाइन, माया प्रीति समय र मन हुने रहेछ, तर बिहे गर्ने भाग्यमा लेखेको रहेछ, त्यसैले ऊ मेरो हुनेवाला भयो। तिमीलाई म सधैँ आफ्नो एकदम राम्रो साथी मान्नेछु, यहाँ अघि जे भयो मलाई माफ गरिदेऊ ल। तिमीलाई बोल्न मन लाग्छ भने म कहिले नै भन्दिनँ, हाम्रो माया उस्तै हुनेछ, हाम्रो बालापनको देखेको माया पवित्र छ, अरूले हामीलाई दोष लगाएर लगाउन सक्दैन, प्लिज नरिसाऊ ल। म पढ्न सक्दिनँ त्यो म्यासेज, आशुले पढ्न निकै गाह्रो भएको थियो अनि मुटुमा उसको त्यो बेलादेखिको मिठो याद अहिले झरेका आँसुहरूले उसिनेको थियो। रुन्छु उसको उसले दिएका हरेक उपहार आँखा अघि हुँदा, म पागल जस्तो हुन्छु, सब फालिदिन्छु सामानहरू, सधैँ फुट्ने टुट्ने हुन्छ, म आफूलाई भेट्छु, मलाई अब बाँच्न मन लाउन, ऊ बिना मेरो संसार अध्ययार लाग्छ, सब बिर्सन्छु भाइ बुवा अनि मम्मी बुवा आमाको हेरचाह गर्न भाइ थिए, मलाई अरूको वास्ता लागेन, म आफूलाई यो संसारबाट उठाउने मौका खोज्छु, कोहीसँग बोल्दिनँ, कुन बेला घर एक्लै हुन्छ म एक्लै हुन्छु त भनेर दिन हेर्छु, म बाहिर सब फुलिएको जस्तो हुन्छु, किनकि म रुने कराउने गरे त परिवार साथैमा हुन्थे, उसको बिहेको दिन आउन मात्रै 3 दिन थियो, म भित्रभित्रै पाकेर आफैमा डरिसकेको थिएँ, किनकि जुन कल्पना मैले गरेको हुन्छु त्यो अर्कैको भए पश्चात म हुँदा कसले सहन सक्छ, उसको माया जस्तो भए नि मेरो माया चुख थियो, म मरे मात्र मेरो जित हुने जस्तो लाग्छ, म आफ्नो आफन्त इष्टमित्र सब बिर्सन्छु, मेरो मन अनि दिमाग उसको यादले पागल बनाउन थाल्छ, त्यसैले उसको बिहे अघिको दिनमा म यो सब याद अनि संसारबाट बिदा लिन्छु। जसरी म उनीबाट मनको नाता टुटिसकेपछि त्यहाँ छटपटाइएको थिएँ, उनले मलाई छोडेर जाँदा आफूलाई त्यो संसारमा एक्लो महसुस भएको थियो, जताततै कालो देखेको थियो, त्यस्तै आज नि यहाँ आएर छटपटिएको छु, कहिले यता कहिले उता भौतारिएको छु,
म यहाँनी एक्लै भएको हुन्छु। यहाँनी मैले शान्ति पाएको छैन। कहिले सिसाको टुक्रामा हिँड्नु परेको छ, कहिले तातो आगोको कोइलामा हिँड्नु परेको छ र कहिले ठाडा तरबारका टुप्पोमा हिँड्न परेको छ। बरु त्यहाँ भएको भए मेरो पीडामा मेरो परिवार हुन्थ्यो होला, मेरो आफन्त हुन्थ्यो होला। तर म एक्लो भएको छु। मैले मेरा आफन्त माया र भावनालाई लत्याएर आएर होला यस्तो सजाय भुक्दैछु। म यता आइसकेपछि मेरै चिन्ता र सम्झनाले मेरो बुवा पेसर हाई मुटु रोगले ग्रस्त हुनुभएको छ। आफ्नो 9-9 महिनाको कष्ट सहेर हुर्काएको छोरो आज हामीलाई छोडेर गयो भन्दै रुँदा रुँदा आमा पागल जस्तो हुनुभएको छ। भाइ पनि त्यस्तै एक्लो महसुस गरिरहेको छ। उसको कुरा अनि माया गर्ने शैली ठिक हो। ऊ बेला हुरुक्क हुन्थेन, अहिले सँगै हुन पायो। उसको कुसुमसँग मेरी साथी आइसा जसलाई मिल्ने वास्ता मैले वास्ता उसको गरिन, उसैको हृदयमा आज पनि छु। सिन्दुर जसको छ उसैको शिरमा, तर मनमा छ मनमा म छु। उसले आफ्नो श्रीमानलाई मेरो रूप मानेर मात्रै माया गर्दैछ बिचरी। मैले उसको भावनालाई खेलाउन सम्झिएँ, निशासँग कुरा गर्ने बाटो बनाएँ। म जान चाहन्छु आयुषासँग, बस्न चाहन्छु, म जान चाहन्छु त्यही परिवारसँग बस्न चाहन्छु। म यता आएको धेरै भइसक्दा पनि मलाई बिर्सनु सक्नु भएको छैन मेरा साथीभाइ। आज उनीहरू एक अर्कामा भेट हुँदा नि मलाई सम्झेर कुरा गरिरहेका छन्। अमृत जो निशाको लागि मैले टाढा बनाएँ, ऊ मलाई खस्दै छ, बोलाउँदैछ छे झगडा गर पिट। तर यति निष्ठुरी भनेर भेट्न नछोड भनेर जो साथीहरू मैले टाढा बनाएको थिएँ निशालाई पाएर, आज पनि उनीहरूको मनमुटुमा ताजै रहेर बसेको रहेछु। उनीहरूलाई धेरै रुहाएको छु मैले छोडेर आउँदा। त्यहाँ हुँदा उनीहरूले मेरो अगाडि माया नदेखाएका रहेछन्। मैले उनलाई त्यति आफ्नो नमानेको ठानेर छोडेर आएको थिएँ। म जसको लागि सारालाई बिर्सिएर माया मारेर आएँ, उनीले मलाई आज नै सम्झेको छैनन्। मैले छोडेर आएको बेला उनी नै नरमाइलो मानेकी थिइनन्, रोएकी थिइन्। बुझ्थे उनको त्यो बेलाको पीडा, सायद मेरो माया त्यही बेला छोएको थियो होला। लाग्थ्यो उनले मलाई अब बुझिनन्, म टाढा भए नि म उनको मनमा भए सम्झनामा रहेर मलाई 2-4 दिनमै भुलिसकेकी थिइन्। आफ्नै संसारमा रमाएर बसेकी छिन्, कसैले सम्झाउँदा मात्र केही बेर दुखी हुन्छन्। तर मेरो आफन्त साथीभाइले अझ धेरै मेरो परिवारले त्यो यस्तो गर्यो यस्तो खान्थ्यो भन्दै आज नि सम्झिरहनु भएको छ। उहाँहरूकोले आफ्नो माया त्यो बेला देखाउन नसकेर त आज हामीलाई छोडेर गए भन्दै सम्झेर रुँदै आफैलाई पश्चाप गर्नुभएको छ। मैले एउटाको खुसीका लागि धेरै रुवाएको रहेछु। मैले त्यो बेला आफूलाई यता आउने निर्णय आफन्तको मायालाई जति माया गरे नि उहाँहरूले गरेको माया र केयरलाई मैले म प्रतिको कर्तव्य त हो भनेर बुझ्थेँ। तर माया दिने उनीको मायाभन्दा कम नै लाग्थ्यो। मैले उनीलाई बाहेक कसैलाई त्यस्तो माया गरेको थिइनँ। त्यसैले छोडेर आउँदा नि मैले मेरा आफन्त परिवारले त्यति धेरै माया गरेको महसुस गरिनँ। उनले छोडेर गएको नै मलाई ठुलो पीडा भएको थियो। तर मेरा सबै आफन्त पनि अनि घर परिवारलाई देख्न सक्छु, तर उहाँले देख्न सक्नुहुन्न।
धरतीमा सानैदेखि सुख पाएका मेरा जीवनले त्यो पीडा सहन सकिन, सायद त्यो सहेको भए फेरि मेरो जीवनमा खुसी छाउने रहेछ। आफूले भन्दा धेरै माया गर्ने साथी पाउने रहेछु। मेरो जीवनमा आएका सुखका भाग्यलाई त्यसै मेटाएर आफै आएसी यस्तो सजाय पाइरहेको छु। भगवान्ले त धरतीमा जाँदा दुःख नै दुःख सहेर पछिसँगै समयसँगै आएर त सुखले बसेका छन्। जसरी जन्मिनु त जन्मिनुभन्दा पहिलेका आत्मा र मरेपछिका आत्मा आफ्नो बसमा हुन्न, सुख पाउँदा रहेछन्। यहाँ त यस संसारमा भगवान्ले त धरतीमा जाँदा दुःख नै दुःख सहेर पछि समयसँगै आएर त सुखले बसेका छन्। जसरी जन्मिनुभन्दा पहिले आत्मा र मरेपछिका आत्मा आफ्नो बसमा हुन्न रहेछ। जन्मिएर आफू दुःखी भएर अरूलाई सुख दिने आत्माले सुख पाउँदो रहेछ। यहाँ त बाँच्न मन हुँदा हुँदै नै मारिएकाले र समय सकिएपछि यमराजमै आएर लगेका आत्माले सुख पाउँदो रहेछ। आत्महत्या गरेर मरेपछि जति नै बाँचेका मान्छेले मरेको आत्माको शान्तिको कामना गरे नि भोतारिनु पर्ने रहेछ। धरतीमा जन्मिएपछि धेरैको लागि जिउनु नै आफ्नो निस्वार्थ कर्तव्य रहेछ। आफ्नो आत्मा नि आफ्नो हुन्न रहेछ। जन्म र मृत्युको सबै नियन्त्रण भगवान्को हुँदा रहेछ। धेरै वर्ष म सागर तर्न कडा सिसामा हिँड्नु पर्दा मेरो आत्माले शान्ति पाएको छैन। म भौतारिरहेको छु, छिट्टै मुक्ति पाउन चाहन्छु। म छिट्टै मुक्ति पाउन चाहन्छु। धन्यवाद। हजुरहरूलाई कथा कस्तो लाग्यो? आज भड्किएको आत्मा कथाबाट सदाको लागि हजुरहरूबाट उजिल पर्छ। र बाँकी अर्को शीर्षकको कथा लिएर हजुरहरू माझ आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। हवस् त।